दर्शकबिन नमस्कार, हिमालय टक सोको तेस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। म भीषण ढोपा। तपाईँहरूले यतिखेर हामीलाई हिमालय खबर, ओएस नेपाल, नेपालय र दि वर्ल्ड नेपाल न्युजबाट एकैसाथ हेरिरहनु भएको छ। प्रत्येक साताको शनिबार अमेरिकन सेन्ट्रल टाइम बेलुकीको 7 बजे हामी यो टक सोमा विभिन्न समुदायका व्यक्तित्वहरूसँग कुरा गर्दै आएका छौँ। दर्शकबिन, आज हामीसँग वासिङटन स्टेट कमिसन अन एजियन पेसिफिक अमेरिकन अफेयर्सका कमिश्नर मोहन गुरुङ हुनुहुन्छ। नेपालमा स्याङ्जा जिल्ला घर भएका मोहन गुरुङ सन् 1993 अमेरिकामा बसोबास गरिरहनु भएको छ। नेपालमा वीर अस्पताल लगायतका स्वास्थ्य संस्थामा करिब 1.5 दशक स्वास्थ्य सेवामा संलग्न हुनुभएका गुरुङ हाल वासिङटन राज्य अन्तर्गत किङ्स काउन्टीका लागि एसिया प्रशान्त क्षेत्रीय अमेरिकन मामिलाका आयुक्त कमिश्नर हुनुहुन्छ। अमेरिकामा हाई स्कुल तहसम्म नेपाली भाषालाई अन्तर्राष्ट्रिय भाषाको मान्यता दिलाउने अभियानमा उहाँ लागि पर्नु भएको छ, जुन सारा नेपाली भाषीको लागि एक गर्वको कुरा हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मोहनजी, वेलकम टु द शो। केमा व्यस्त हुनुहुन्छ? हजुर, नमस्कार भीषणजी। मलाई चाहिँ मौका दिएर तपाईँको यो हिमालयन खबरमा आमन्त्रण गरेर यहाँ बोलाउनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण हिमालयन खबरका हाम्रो दर्शकहरूलाई मेरो नमन। हजुर, अहिले चर्चा कोरोना भाइरसकै छ, COVID-19 अझै यो दोस्रो लहर आउने कि भन्ने चपेटामा हामी छौँ कि भन्ने न्युजहरू दिनानुदिन आइराखेको छ। यो अवस्थामा भर्खरैको डेटा हेर्ने हो भने 1,22,000 जनाले अमेरिकामा ज्यान गुमाइसक्नु भएको छ र कोरोना भाइरसको पहिलो केस देखिएको अमेरिकी राज्यमा हुनुहुन्छ तपाईँ, र नेपाली समुदायमा कस्तो प्रभाव छ? यहाँबाट सुरु गरौँ आजको टक सो। हजुर, धन्यवाद भूषणजी। यो हाम्रो वासिङटन स्टेसन इपी सेन्टर हो, यहाँलाई थाहा भएको सबैलाई थाहा भएको कुरा हो। तर अहिले चाहिँ हाम्रोमा यहाँ जुन छ अहिले 27,192 दुई दिन अगाडिको रेकर्ड हो र त्यति हाम्रो यहाँ इफेक्टेड र 1,245 जनाको ज्यान गुमाइसकेको छ भने त्यसमा हाम्रो कुनै पनि नेपालीहरू परेको छैन। अहिलेसम्म हाम्रो जानकारीमा आएअनुसार कुनै पनि नेपाली परेको छैन, त्यो चाहिँ खुसी खबर हो। र अरू बाँकी छ नि हाम्रोमा जुन छ अहिले राम्रो स्थिति भइरहेछ, त्यति बढिरहेको छैन, त्यसले गर्दाखेरि आई थिङ्क इट इज अ गुड साइन। हजुर, जुन त्यो त्यो राज्यमा त्यो पार्टिकुलर राज्यमा नेपाली सङ्घ संस्थाहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूको चाहिँ कम्युनिटी इन्गेजमेन्ट कस्तो देखिराख्नु भएको छ तपाईँले त्यहाँ बसेर हेरिराख्दाखेरि तपाईँको नजरबाट? हजुर, यसमध्येमा चाहिँ नेपाल स्याटल स्याटल नेपाल स्याटल सोसाइटी भन्ने जुन संस्था छ त्यो चाहिँ त्यहाँको म फाउन्डर प्रेसिडेन्ट नै हुँ र अहिले जुन हाम्रो जुन यहाँको प्रेसिडेन्ट हुनुहुन्छ दशरथ बुढाथोकीजी, उहाँहरूसँग पनि मेरो बेला बेलामा कुरा भइरहेको छ, उहाँहरूसँग पनि मेरो लिङ्क छ र नेपाल यहाँको चाहिँ एउटा नर्थ वेस्ट तमु धी भन्ने पनि छ, तमु संस्था पनि छ, उहाँहरूसँग पनि मेरो कन्ट्याक्ट भइरहेछ र भुटिस साथीहरूसँग पनि मेरो कन्ट्याक्टमा छ र एनआरएनका साथीहरूसँग पनि मेरो कन्ट्याक्ट भइरहेको छ र उहाँहरूबाट कुनै त्यस्तो खालको रिपोर्टहरू आएको छैन। हजुर, अब लागौँ हजुरको प्रोफेसनल करियरतिर। वासिङटन राज्य अन्तर्गत किङ्स काउन्टीका लागि एसिया प्रशान्त क्षेत्रीय अमेरिकन मामिलाका आयुक्त कमिश्नर जस्तो गरिमा भए पदमा हुनुहुन्छ हजुर, र यो यो स्टेजमा छँदै गर्दाखेरि हजुरले गर्नुभएका महत्त्वपूर्ण कामहरू बुधागत रूपमा बताइदिनुहोस् न। यो खासमा म यहाँ अमेरिका आएँ, अमेरिका आएपछि जुन यो कुराहरू छ पछि के बोध हुन थाल्यो भने म किन आएँ, म कसरी आएँ, के को लागि आएँ भन्ने कुराहरूको चिन्तन आयो। त्यसपछि हाम्रो पहिचान के हो त भन्दाखेरि एउटा भाषा नै हाम्रो पहिचान मैले ठहर गरेँ र यो चाहिँ हुन पनि हो र मैले चाहिँ म जुन यो पदमा हुने बेलामा चाहिँ ल अब यहाँ नेपाली भाषाको पनि एउटा स्थापना गर्नु पर्यो, कसरी गर्ने भन्ने कुराहरू यहाँको सेनेटरहरूदेखि लिएर यहाँको मेयर यहाँको अरू अरू राजनीतिक जुन लिडरहरू हुनुहुन्छ उहाँहरूसँग मैले कुरा गरेँ। गर्दाखेरि यो चाहिँ सेकेन्ड ल्याङ्ग्वेज गर्नको लागि तिमीले अलिकति पहल गर्नु पर्यो, यहाँ उसबाट स्टेटबाट त्यो हुन सक्ने सम्भावना छ, बरु तिम्रो जनसङ्ख्या कति छ भन्ने कुराहरू भएको थियो अनि मैले भने वी आर मोर देन 10,000 नेपाली स्पिकर्स भनेर चाहिँ मैले भनेको थिएँ, जसमा चाहिँ हाम्रो भुटेस साथीहरू पनि पर्छन्
होइन, अनि एउटै भाषा, एउटै संस्कृति, एउटै वेशभूषा सबै हाम्रो मिल्ने होइन, त्यसले गर्दाखेरि मैले त्यसरी पनि गरेँ। र अहिले त्यसबाट पहल गर्दाखेरि यो 2014-15 आखिरीतिर हाम्रो चाहिँ यहाँ भयो, त्यसको एप्रुभल गभर्नर जेएनसीलेबाट चाहिँ त्यसको बिलमा सही भयो। र त्यहाँदेखि अहिले चाहिँ नि हामीले 4 क्रेडिटसम्म 12 क्लाससम्मको क्लास कक्षामा 4 क्रेडिटसम्म हामीले पाउन सक्छौँ। हजुर, त्यो चाहिँ जुन हामीले भर्खरै कुरा गऱ्यौँ, हाई स्कुल तहसम्म नेपाली भाषालाई एउटा अन्तर्राष्ट्रिय भाषा, अझै हाई स्कुलमा पढ्दै गरेका अमेरिकी विद्यार्थीहरूलाई चाहिँ 4 क्रेडिट आवरको क्लाससम्म हामीले कुरा गऱ्यौँ, त्यसको सायद जति नै प्रशंसा गरे पनि कम हुन्छ होला। कतिवटा हाई स्कुलहरूमा चाहिँ अहिले हामी यो अथवा फोर वासिङटन स्टेटभरि नै हो कि हामी एउटा पर्टिकुलर एउटा एरिनाको हाई स्कुलको मात्रै कुरा गरिरहेछौँ? अहिले चाहिँ हाम्रो यो वासिङटन स्टेटभरि नै हो, तर सबै ठाउँमा त्यो व्यवस्था नभएको हुनाले स्कुल डिस्ट्रिक्टले चाहिँ त्यहाँ जुन विद्यार्थी छ भने, त्यो स्कुलमा विद्यार्थी छ भने हामीले के गर्न सक्छौँ भने एउटा एपोइन्टमेन्ट लिएर त्यो ठाउँको लागि एउटा जाँच दिने व्यवस्था छ। त्यसको लागि हामीलाई 3 कुराको रिक्वायरमेन्ट छ, एउटा भाषा बोल्न, लेख्न र पढ्न सक्ने हुनुपर्छ, र त्यस आधारमा जाँचको व्यवस्था गरिन्छ। जाँच लिइसकेपछि जाँचको आधारमा उसले कति क्रेडिट पाउने हो, कति कक्षाको हो, त्यो कुराहरू बोर्डबाट स्वीकृत हुन्छ। हजुर, हामीले यो भन्दै गर्दाखेरि हामीसँग एकिन तथ्याङ्क छ कि कतिजना विद्यार्थीहरूले चाहिँ त्यो क्लास इनरोल गरिराखेका छन्, कतिजना विद्यार्थीहरू चाहिँ लाभान्वित भए, जसबाट हामीले थाहा पाउन सक्छौँ यदि अमेरिकी विद्यार्थीहरू अथवा थर्ड नेसनबाट आउनुभएका स्टुडेन्टहरूलाई चाहिँ नेपाली भाषाप्रतिको चासो कतिको रहेछ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो चाहिँ कसरी गरिरहेको छ भन्दाखेरि हाम्रो स्कुलमा क्लास छैन किनभने हाम्रो विद्यार्थी पुग्दैन, र अहिले चाहिँ प्राइभेटली दिने मात्र व्यवस्था छ। र जो मान्छे यहाँ पढिरहेको छ अथवा नेपालमा केही क्लास पढेर यहाँ जुन हाई स्कुल जोइन गरेको विद्यार्थीहरू छन् भने उनीहरूको लागि जाँच दिने, प्राइभेटली जाँच दिने व्यवस्था छ। त्यसको लागि जुन कुन स्ट्यान्डर्डको हो त्यही अनुसारले पनि जाँच दिन पाइन्छ। र अहिले के पनि भइरहेछ भने यहाँ नेपाली विभिन्न ठाउँमा नेपाली क्लासहरू पनि सुरु भइरहेछ, हाम्रो पनि यहाँ सुरु भइरहेछ। अहिले कोभिडले गर्दाखेरि चाहिँ बन्द छ, हुन त हाम्रो त्यो हाई स्कुलसम्म पनि विद्यार्थी छैन, तर पनि जाँच दिने व्यवस्था छ र पढिरहेछ। यहाँ पनि एउटा कुरा के यहाँले एउटा स्मरण गर्न के गर्न चाहन्छु भने, हाम्रो मेरो एकजना साथी हुनुहुन्छ राम लामा भन्ने, उहाँको सहयोगमा शिव लामी छाने भन्ने हुनुहुन्छ, भर्जिनियामा बस्नुहुन्छ, उहाँले किताबहरू लेख्नु भएको छ नेपाली, यो हाई स्कुल स्ट्यान्डर्डसम्मको किताबहरू लेखेर अहिले वितरण भइरहेको छ, र त्यो केही अंश चाहिँ मलाई पनि उहाँले पठाइदिनु भएको छ। यसको बारेमा चाहिँ मैले के गर्न लागिरहेको छु भने, त्यो किताबलाई हाम्रो जुन नेपाली कक्षामा पठाएर, अनि मैले एक दुईवटा लाइब्रेरीमा पनि मैले कुरा गरिरहेको छु, हाम्रो किताबहरू त्यहाँ राख्न सकियो भने अनि विद्यार्थीहरूले त्यहाँ गएर पढ्ने पनि मौका पाउनेछन् भनेर मैले त्यो सोचिरहेको छु। सायद मैले छिटै त्यो कामहरू सुरु गर्न सक्छु होला। हजुर, हजुरलाई जानकारीमा आएसम्म अरू स्टेटहरूमा पनि तपाईँलाई केही जानकारी छ नेपाली भाषा चाहिँ अध्यापन गराइने, कुनै युनिभर्सिटी भनौँ अथवा हाई स्कुलसम्म एउटा अध्यापन गराउने, त्यस्तो केही जानकारी छ हजुरसँग? स्कुल नेपाली स्कुलको लागि चाहिँ युनिभर्सिटी वासिङटन पनि यही जुन स्कुलमा पनि तिनीहरूले पहल गरिरहेको छ, र अरू अरू युनिभर्सिटीमा मलाई चाहिँ त्यति याद भएन, तर फ्लोरिडादेखि लिएर, क्लोराडोदेखि लिएर, क्यालिफोर्निया, पेन्सिल्भेनिया, त्यहाँको साथीहरूले मलाई चाहिँ फोन गरिरहनु भएको थियो, ल कसरी चाहिँ गर्ने हो त्यसलाई मान्यता प्राप्त गराउने, हामीलाई पनि त्यो उपायहरू बताइदिनुहोस् भनेर धेरैजना साथीहरूले फोन गर्नुभएको थियो मलाई। अनि मैले त्यही आफूले जाने कुराहरू भने, र यसो गर्नुहोस् तपाईँको कम्युनिटीसँग सम्पर्क बस्नुहोस्, अनि त्यसपछि गएर त्यहाँको डिपार्टमेन्ट अफ एजुकेसन होइन त्यहाँ पनि तपाईँले गर्नुहोस्, र अनि स्कुल डिस्ट्रिक्टहरूमा पनि गएर बुझ्नुहोस् के त्यहाँको स्टेटमा के कुराको रिक्वायरमेन्ट छ, त्यो चाहिँ गर्नु पऱ्यो। किन भन्दाखेरि यो इङ्ग्लिस ल्याङ्ग्वेज पछि सेकेन्ड ल्याङ्ग्वेज त जसरी पनि लिनुपर्छ हाई स्कुलमा, त्यो म्यान्डेटरी हो। त्यसमा चाहिँ नि अब इङ्ग्लिस के अरे स्पेनिस नै लिनुपर्छ, रसियन नै लिनुपर्छ, जापानिज नै लिनुपर्छ भन्ने कुरा छैन नि, जुनै अरू विषय लिए पनि हुन्छ, तर त्यसलाई मान्यता प्राप्त गराउनु पऱ्यो। यो मान्यता प्राप्त चाहिँ नि यसको लागि हेल्प कसले गर्छ भन्दाखेरि यो वर्ल्ड ल्याङ्ग्वेज इन्स्टिच्युट के भन्ने छ, उनीहरूले त्यो प्रापन गराइदिन्छ, र खास गरेर चाहिँ
स्टेटबाट नै त्यो कुराहरू जानु पर्यो। हामीले अलिकति अलिकति यो कम्युनिटी इन्भेस्टमेन्टको कुरा गऱ्यौँ हामीले भर्खरै, जसरी हजुरले जसरी त्यहाँ एउटा इनिसिएसन गर्नुभयो, त्यसै गरी अरू राज्यका अग्रजहरूले पनि त्यो गर्न सक्नुहुन्छ। तर अलिकति अवस्था हेर्दाखेरि के देखिन्छ भने, अझै पनि यहाँ आएर अमेरिकामै बसोबास गर्ने, अमेरिकामै लाइफ सेटल गरिसक्नु भए पनि नेपालको राजनीतिमा, नेपालकै मेन स्ट्रिम राजनीतिमा चाहिँ अलिकति बढी उतैतिर चाहिँ भिज्नु भएको हो कि जस्तो देखिन्छ, जसले गर्दाखेरि चाहिँ हजुरले गर्नुभएको जस्तो इनिसिएसन, जस्तै अमेरिकामै नेपाली कम्युनिटीलाई केही इन्हान्समेन्ट दिने जस्ता कामहरू चाहिँ नभएको हो कि भन्ने देखिन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? वास्तवमा जुन छ नि हाम्रो आइडेन्टिटी खोज्ने भएदेखि के अरे भाष नै पहिलो कुरो हो, र अमेरिका जस्तो ठाउँमा जुन वासिङ्टन स्टेटमा हाम्रो भाषाको मान्यता प्राप्त भइसक्यो होइन, नेपाल सरकारले पनि त्यसको लागि एउटा गरिदिँदाखेरि राम्रै हुने थियो, तर खासै त्यति इन्ट्रेस्ट नभएको कि अथवा के भएको थाहा भएन। मैले जानी बुझेअनुसार ठाउँ ठाउँमा चाहिँ हाम्रो भाषाको मान्यता होस्, हाम्रो भाषाको उत्थान होस् भनेर कति प्ले कार्ड लिएर कति ठाउँ ठाउँमा नि, जस्तो अब भन्नुहोस् त इन्डियामा पनि भयो, यो अमेरिकामा मात्रै नभइकन यो इन्डियामा भयो, नेपालमै पनि हाम्रो भाषाकोलाई चाहिँ दिनु उत्थान दिनु पऱ्यो भनेर जुन जुन हाम्रो लोकल भाषाहरू छ नि होइन, त्यत्रो भइरहेको हुन्छ। तर हाम्रो राष्ट्रिय भाषा नै अमेरिका जस्तो ठाउँमा छ नि, यसको उत्थान हुँदाखेरि पनि त्यतिको चासो नभएको कि अथवा के थाहा छैन होइन, धेरै मिडियाहरू पनि आइसकेको थियो यो कुरा, यस्तो कतिजना मान्छे त पत्याउनु पनि पत्याएन होइन, यो कसरी हुनसक्छ पनि भन्यो होइन, त्यो जुन त्यो उहाँले सुन्न पनि स्वाभाविकै थियो, तर पनि त्यतिको जुन इफेक्टिभली चाहिँ त्यति सिरियसनेस भएको जस्तो चाहिँ नि मलाई फिल चाहिँ भएको छैन। हामीले के गर्न सक्छौँ, कसरी चाहिँ हामी अब जस्तै फर इक्जाम्पल म टेक्सासमा बस्छु, यतिखेर टेक्सासबाट बोलिरहेको छु, टेक्सासको एउटा हाई स्कुल, कपल अफ कलेजमा अझै पनि पढाइ हुन्छ नेपाली, मैले जानकारी पाएसम्म कपल अफ युनिभर्सिटीहरूमा एज ए थर्ड ल्याङ्ग्वेज हुँदाखेरि नेपाली लिन पाइन्छ, तर जुन हाई स्कुलमा ग्रेड आवरको कुरा गऱ्यौँ, एउटा बेसिक इनिसिएसन कहाँबाट सुरु हुन्छ, द फर्स्ट स्टेप द्याट विल ह्याभ टु टेक के त्यहाँनिर जानलाई, त्यो अलिकति बताइदिनुहोस् न। सो यदि कसैले हामीलाई हेरिराख्नु भएको जुन सामाजिक अभियन्ता हुनुहुन्छ भने उहाँले पनि हजुरबाट केही प्रेरणा लिएर वाइ नट आफ्नो ठाउँमा। हजुर डेफिनेटली यसमा चाहिँ नि म के भन्छु भने, पहिला त हाम्रो आफ्नो एउटा सङ्ख्याको थाहा हुनु पऱ्यो, हामीले कतिजना छौँ हामी नेपालीहरू अनि विद्यार्थीहरू कतिजना छौँ भन्ने कुराहरू हुनु पऱ्यो। त्यसपछि गएर हामीले त्यहाँको जुन जुन अगुवाहरू हुनुहुन्छ नि, पोलिटिकल लिडरहरू, चाहे लोकल होस् या स्टेट गभर्मेन्टमा शिक्षा सम्बन्धित जुन लिडरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ कुराकानी गरेर एकदम सजिलो चाहिँ के छ भन्दाखेरि, वासिङ्टन स्टेटमा हाम्रो चाहिँ एप्रुभ भइसक्यो भनेपछि हाम्रो स्टेटमा के नहुने भनेर त्यसको कपी गरौँ भन्दाखेरि पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई होइन, किनभने पहिलो गर्नलाई गाह्रो हो, जब एउटा स्टेटमा चाहिँ मान्यता प्राप्त भइसकेको छ भने अर्को स्टेटमा किन वाइ नट भन्ने कुरा त्यो ऊ गर्न सकिन्छ जस्तो लाग्छ। फेरि टेक्सास त एकदमै ठुलो पनि छ, फेरि त्यहाँ विद्यार्थीहरू धेरै पनि छन्। म एकचोटि हाम्रो के कस्तो नाम गएछ, मुरलीधर शर्माको जी हुनुहुन्थ्यो होइन, उहाँसँग उहाँले सबै उहरू ऊ गराउनु भएको थियो, अनि उहाँसँग पनि एकचोटि भेटेर कुरा गराएको थिएँ मैले। नेपाली मन्दिर छ जहाँ उहाँहरूले चाहिँ समर क्याम्प भनेर चाहिँ यहीँ हुर्केका नेपाली बच्चाहरूलाई चाहिँ 3 महिने नेपाली सिक्ने क्लासहरू पनि गरिरहनु भएको छ। दे आर पिपुल डुइङ इट, तर हामीले अझै यसलाई अझै मनन गरेर अगाडि बढ्यो भने अझै धेरै अगाडि जान सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। र यदि दर्शकबिन यदि तपाईँ भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने, यतिखेर तपाईँ हिमालय टक्स हेर्दै हुनुहुन्छ, हिमालय खबर, ओएस नेपाल, नेपालय र दि वर्ल्ड नेपाल न्युजबाट तपाईँले हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ भने, आज हामीसँग अतिथिका रूपमा मोहन गुरुङ हुनुहुन्छ, वासिङ्टन स्टेट कमिसन अन एसियन पेसिफिक अमेरिकन अफेयर्सको कमिसनरको रूपमा काम गर्दै हुनुहुन्छ। र मोहनजी, अब लागौँ यो रङ्गभेद विरुद्धको जुन आन्दोलन भइराखेको छ अमेरिकामा, पास्ट कपल अफ विक्स एकदमै ठुलो एउटा इभेन्टको रूपमा एउटा रङ्गभेद विरुद्धको आन्दोलन भइराखेको छ, वासिङ्टन राज्यमा पनि यसले चरम रूपमा पुगेको थियो यो आन्दोलन, अलिकति बताइदिनुहोस् न त्यहाँ विषय। अहिले त्यो अनफर्चुनेटली यो कुराहरू भयो, अब यो जुन अहिलेको जुन यो समयमा होइन, एउटा मान्छे
दुई थरीको मान्छे मात्रै हुन्छन् भन्ने कुरा मैले बुझेको होइन, एउटा लोग्ने मान्छे एउटा आइने मान्छे होइन, रङ्ग धर्म लिङ्ग यस्तो हुन नपर्ने हो, तर कतै न कतै त्यो कुराहरू छ नि देखियो होइन, त्यसले शान्तिपूर्वक जुन जुन गरेको कुराहरू म त्यो त्यसको लागि म स्वागत गर्दछु, किनभने जस्टिस भने चाहियो भनेर त्यो चाहिँ स्याटन भइरहेको. अन्त छवटा जति क्यापिटल हिलमा झन्डै छवटा ब्लक जति छ नि प्रोटेस्टरहरूले त्यसलाई आफ्नो एउटा इलाका बनाएर राखेको छ अहिले पनि स्टिल होइन गएन त्यो कुराहरू भइरहेछ. र हिजो राति पनि दुईजना मान्छेलाई गोली लाग्यो त्यो ठाउँमा र एकजनाको तुरन्त मृत्यु भयो र एकजनाको क्रिटिकल कन्डिसनमा हार्बर यो मेडिकल सेन्टरमा चाहिँ नि छ भन्ने कुरा यो उसमा न्युजमा आइरहेको छ. र यो जुन चिजहरू हुनु नपर्ने चिज हो तर भयो होइन, तर यसले चाहिँ शान्तिपूर्वक कुनै पनि कुराहरू समस्या कुराहरू शान्तिपूर्ण तवरले जुन गर्छ भने त्यसको लागि चाहिँ म स्वागत गर्छु. र मान्छेमा जुन जनतामा अवेरनेस आउनु पनि पर्छ, तर भाइलेन्स नगरिकन कुनै चिज शान्तिपूर्वक गर्दाखेरि त्यो कुरा राम्रै कुरा पनि हो. र त्यसले अर्को रूप लियो भने मानसिक क्षति आर्थिक क्षति अनि धेरै त्यो क्षतिहरू पनि हुने भएको हुनाले कुनै पनि क्षति नोक्सान नगरिकन गर्दाखेरि त्यो कुरा राम्रै हुन्छ. र अहिले हाम्रो चाहिँ लिबरल यो स्टेट पनि हो र गभर्नर यहाँको मेयर अहिले राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले. होपफुल्ली यो चाहिँ छिटै नै यो हजुर हामी पनि अवश्य अवश्य नै त्यही चाहन्छौँ. र अब लागौँ दि एभरेस्ट किचनतिर तपाईँको एभरेस्ट किचनले प्रवासमा नेपाली खाना र संस्कृतिको पहिचान विस्तारमा सही पुऱ्याएको छ जस्तो लाग्छ मलाई चाहिँ. र यो नेपाली रेस्टुरेन्ट बाहेक तपाईँ अन्य कुनै व्यवसायमा संलग्न हुनुहुन्छ? होइन म हजुर त्यो र मैले अब एउटा पल गरिरहेको छु अहिलेसम्म त्यो ऊ चाहिँ भएको छैन. र त्यसलाई चाहिँ नेपाल ग्लोबल ट्रेड युएसए भनेर एउटा संस्था मैले उ गरेको छु जसले नेपाल र यहाँको म अमेरिकाको पुरामै त भन्न सक्दिनँ अहिले तुरन्तै, तर वासिङ्टन स्टेटमा एउटा ट्रेड मिसनको चाहिँ गर्ने भनेर गइरहेको थियो. हाम्रो चाहिँ चार नम्बरको हाम्रो मुख्यमन्त्रीज्यू अनि पृथ्वी सुब्बा गुरुङ अनि हाम्रो गभर्नरले मैले यहाँ ल्याएर उहाँहरूसँग वार्तालाप गराएको थिएँ. उहाँ चाहिँ एकदम इच्छुक हुनुहुन्थ्यो र अहिले चाहिँ यो सगरमाथा सम्वादमा पनि हाम्रो चिफ गेस्टको लागि चाहिँ मैले लिएर जानेवाला थिएँ हाम्रो गभर्नरले, तर यो कोभिडको कारणले गर्दाखेरि सबै कुरो स्थगित भयो. र जुन यो ट्रेड मिसन चाहिँ अलिकति गराउन सक्यो भने म जुन यो बेला जुन बेलासम्म यहाँ उसमा हुन्छ त्यो बेला मलाई धेरै सजिलो हुन्थ्यो, किनभने ट्रेड मिसनको कुराहरू गर्दाखेरि मैले किन एसियन पेसिफिकको चाहिँ एउटा रिप्रेजेन्टेटिभको कारणले गर्दाखेरि त्यो जुन सूचनाहरू त्यहाँ पुऱ्याउने त्यहाँ आउने जानको लागि चाहिँ मलाई अलिक सुविधा थियो र त्यही कुराहरू गइरहेको थिएँ. तर अहिले चाहिँ यो यो स्थितिले गर्दाखेरि मैले त्यो कन्टिन्युटी गर्न सकिरहेको छैन. होपफुल्ली यो छिटै होला. र अहिले जुन यहाँले के अरे उचाल्नु भयो जुन एभरेस्ट किचनको जुन नाम, यो चाहिँ मेरो आफ्नो उद्देश्य के थियो भने इट वेल फिट वेल एन्ड लिभ वेल भन्ने मेरो हो त्यसको स्लोगन हो. खाना नै औषधि हो होइन, पहिला 500 वर्ष अगाडि डाक्टर हिप्पोक्रेटले चाहिँ यो कुराहरू गर्नुभएको थियो. र हाम्रो जुन खाना हामीले जुन कुराहरू खान्छौँ नेपाल त्यो खानाहरू खाना मात्र नभइकन त्यो औषधि पनि हो, तर त्यसलाई चाहिँ राम्रोसँग युज गर्नुपर्छ. मान्छेको जुन स्वास्थ्य नै स्वास्थ्यको मेन कारण नै हामीले खानाबाट चाहिँ सुरु गर्न सक्छौँ. र यो कुराहरू खाना मात्र नगरिकन हामीले बिजनेस पनि गर्न सक्छौँ र त्यो पछिको लागि हाम्रो पुस्तकको लागि एकदमै राम्रो हुनेछ भन्ने सोचेर मैले चाहिँ दि एभरेस्ट किचन भनेको नाम चाहिँ 2004 सालदेखि मैले त्यो उहरू गरिरहेको छु. र अहिले मेरो फ्यामिली अन एउटा सानो बिजनेस पनि हो र मेरो त्यो महत्त्व चाहिँ त्यो किचनको कुरा गर्दै गर्दाखेरि मौका छोप्न मन लाग्यो. मलाई कस्तो प्रभाव पारेको छ कोरोनाले, जुन धेरैजना नेपालीहरू चाहिँ जुन यो रेस्टुरेन्ट व्यवसायमा पनि आबद्ध हुनुहुन्छ धेरै डिफ्रेन्ट स्टेटहरूमा, कतिको असर पारेको छ कोरोनाले? मैले यो असर त धेरै ठाउँ पारेको मैले सुनेको छु होइन. कतिजनाले त बिजनेसै छोडे हिँड्नु पर्यो, बिजनेसको कमीले गर्दाखेरि सुस्थताको कमीले गर्दाखेरि चाहिँ धेरैले बिजनेस पनि छोड्यो भनेर सुनेको छु. नेपालीहरूमा मैले त्यस्तो कुराहरू सुनेको छैन. अब मेरो यहाँको जुन कुरा गर्दाखेरि वेल डुइङ वेल होइन, हामीले चाहिँ यो यो स्थितिमा पनि हाम्रो चाहिँ त्यति असर परेन. कारण एउटा कारण के पनि थियो भन्दाखेरि जुन म यहाँ बसेको धेरै वर्ष भयो
बाह्र पन्ध्र वर्ष यो एरियामा बस्यो, बाह्र पन्ध्र वर्षको सबैले चिन्छन् होइन, अनि उनीहरूले यो बेलामा चाहिँ हामीले हेल्प गर्नुपर्छ भनेर पनि आएर कतिजना छ भने आज मात्र कुरो भइरहेको थियो, एकजना जन भन्ने एकजना छ, कोरोनालाई दिनदिन जुन दिनदेखि यो जुन हामीले रेस्टुरेन्ट बन्द गऱ्यो नि त्यो दिनदेखि हरेक दिन उहाँहरूले खानेकुरा लिएर जाने यहाँबाट एक दिन पनि बिराउनु भएको छैन उहाँहरूले, होइन कहिले कहिले चाहिँ घरमै खाना पकाउनु पकाउँदो होला त के होला, त्यो बेला चिया भने पनि लगाएर खाने कि ओके वी निड टु सपोर्ट मोहन भनेर, वी निड टु सपोर्ट दि एब्स किचन भनेर त्यस्तो पनि हाम्रो जुन यो कस्टमरहरू त्यस्तो पनि हुनुहुन्छ, जसले गर्दाखेरि मलाई यसपालि एकदमै सपोर्ट भयो भनौँ न। हजुर हस् मोहनजी, हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, जाँदा जाँदै केही सल्लाह सुझाव अनि गुनासाहरू छन् हाम्रा दर्शकहरूको लागि पनि प्लिज। हजुर त्यही हो, के अरे हाम्रो जुन देशमा बसे पनि यो केही फरक पर्दैन, यो पृथ्वी भन्ने कुरो कसैले पनि ओन गर्दैन होइन, हामी मानव भएर जन्मेपछि मानवको एउटा कर्तव्य हामीले पालन गर्नुपर्छ होइन, त्यसले गर्दाखेरि तपाईँ जुन ठाउँमै बस्नुहोस् जुनै देशमा बस्नुहोस् तर जहाँ बसे पनि आफ्नो मातृभूमिको चाहिँ प्यारो चाहिँ जसलाई पनि लाग्छ, आफ्नो बालबच्चाको प्यारो जसलाई पनि लाग्छ होइन, माया जसले पनि लाग्छ, त्यसले गर्दाखेरि हाम्रो संस्कृति हाम्रो भाषा भूषा जुन छ त्यसलाई बचाइराखौँ, हाम्रो जुन आदर कुराहरू हामीले बचाएर राखौँ, र यो कुरा हामीले अहिलेसम्म जानेको बुझेको राम्रो कुराहरू चाहिँ हाम्रो भावनालाई पास आउट गरौँ, अनि आखिर एक दिन त जाने नै हो, राम्रो कुराहरू छोडेर जाउँ भन्ने म ऊ गर्दछु, मेरो आफ्नो आशय व्यक्त गर्दछु। हस् हस् समय र सम्वाद समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले मोहन गुरुङसँग कुरा गऱ्यौँ, उहाँ वासिङटन स्टेट कमिसन अन एजियन पेसिफिक अमेरिकन अफेयर्सका कमिसनर हुनुहुन्थ्यो, हामीले उहाँको बिजनेस भइराखेको यो कोरोना भाइरसको कुराहरू हामीले सबै कुराहरू समेट्न सक्यौँ भन्नेमा हामी आशा राख्छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव सुझाव प्रतिक्रिया अनि गुनासाहरू छन् भने हामीलाई बताइदिनुहोस्। भन्दै म भीषण पनि बिदा भएँ, तपाईँको बाँकी दिन शुभ बितोस्। हस् धन्यवाद।